यस पालिको विधानसभा र लोकसभाको चुनाव सम्पन्न भइसकेको छ र सिक्किमेली जनताले सरकार चुनिसक्नु भएको छ र हाम्रो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीलाई विपक्षी पार्टीको भूमिकामा स्थापित गर्नुभएको छ। सिक्किमेली जनताले दिएको आदेशलाई सम्मान गर्दै र सम्पूर्ण सिक्किमेली जनतालाई म विश्वास गराउन चाहन्छु, तपाईँहरूले जसरी हामीले 25 वर्ष विश्वास गर्नुभएको छ त्यसरी हामीलाई विश्वास गर्नुहोस्। हामी विपक्षमा रहेर पनि सिक्किमे जनतालाई अन्याय अत्याचार हुन दिने छैनौँ र सबै क्षेत्रमा सिक्किमे जनतालाई सुरक्षा दिनेछौँ। हामी हिजो सरकारमा बसेर जनताका साथमा थियौँ भने आज विपक्षमा बसेर पनि हामी जनताका साथमा छौँ र सधैँ जनताका साथमा रहनेछौँ। आज सिक्किममा देखिने जति पनि विकासका पूर्वधारहरू छन्, आज सिक्किमको जो नाम सम्मान देश र दुनियाँमा बढेर गएको छ त्यो सबै एसडिएफ सरकारकै 25 वर्षीय शासनकालमा नै भएको हो। हाम्रो सरकारमा सबभन्दा ज्यादा आर्थिक विकास भएको छ र सबभन्दा ज्यादा गरिबी घटेर गएको छ र सिक्किम आज देशकै पहिलो गरिबी मुक्त राज्य हो। सिक्किम देशको पहिलो बेसिक मिनिमम निड्स पुरा भएको राज्य हो। सिक्किम हाम्रो सरकारमा देशको सबभन्दा शान्ति राज्य बनेको थियो अनि उत्तर पूर्वीय परिषदका राज्यहरूमा जसरी इन्सर्जेन्सीको समस्या छ उसै गरी हाम्रो छिमेकी देश नेपालमा माओवादीको समस्या थियो अनि हाम्रै छिमेकी पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लामा सधैँ नै छुट्टै राज्यको मागले त्यहाँ अशान्त बनेको थियो। तर हामीले 25 वर्ष सिक्किमलाई शान्ति र सुरक्षाको एउटा उदाहरण बनाएर राख्यौँ। सबभन्दा पिसफुल राज्य सिक्किमलाई बनाएर राख्नु सबभन्दा ठुलो सिक्किमेली जनताप्रति एसडिएफ पार्टी र सरकारको योगदान थियो र यस्ता कामहरू हामीले गरेका छौँ। हाम्रो 25 वर्षीय सरकारमा सिक्किमेली जनताको गुणात्मक विकास भएको छ, सिक्किमेली जनताको आर्थिक विकास भएको छ, सिक्किमेली जनताको शैक्षिक विकास भएको छ र हाम्रो सरकारमा 11 वर्ष सिक्किमेली जनताको आयु दर पनि बढेको छ। हाम्रै सरकारमा सिक्किमको वन जङ्गलको 4% वृद्धि भएको छ। सिक्किम विश्वमा सबभन्दा छिटो गरिबी घटेको राज्य हो र हाम्रो पछि भियतनाम हो र यसरी विश्वमै गरिबी घट्नुमा सबभन्दा ठुलो रेकर्ड पनि सिक्किमले कायम गरेको छ। यसैबाट प्रमाण हुन्छ सिक्किममा विकास भएकाले गर्दा नै सिक्किममा गरिबी घटेर गएको हो र सिक्किममा यसरी हामीले सिक्किममा 25 वर्ष सरकार सञ्चालन गर्दाखेरि सिक्किमको समाजलाई हामीले सामाजिक न्याय दिएर सबै वर्ग धर्म जात जातिको जनतालाई एकताको सूत्रमा बाँध्ने हामीले काम गऱ्यौँ र सिक्किमे समाजलाई सिक्किमे जातिको रूपमा रूपान्तर गर्न हामी सफल भयौँ र आज सिक्किममा कुनै जात जाति कुनै लिङ्ग पनि सिक्किममा आज सुरक्षादेखि बाहिर छैन। सबै सिक्किमेली जनता सुरक्षाभित्र पर्छन्, सबैलाई रिजर्भेसन दिइएको छ, सबै सिक्किमेली जनताको पहिचान भएको छ। यो एउटा सामाजिक न्यायको सबभन्दा ठुलो उदाहरण हो अनि समावेशी राजनीतिको यो प्रतिफल हो र यस्तो सिक्किमलाई देश र दुनियाँकै सबभन्दा सुन्दर राज्य, शान्ति राज्य र सबभन्दा छिटो विकास हुने राज्यको रूपमा हामीले सिक्किमको पहिचान देश र दुनियाँमा बनाएका छौँ अनि सिक्किमलाई विश्वकै पहिलो अर्ग्यानिक राज्य बनाएका छौँ र यो एउटा कीर्तिमान एसडिएफ सरकारले 25 वर्षमा बनाएर सिक्किमको नाम र सम्मान देश र दुनियाँमा बढाएको छ। युनाइटेड नेसन अर्गनाइजेसनले पनि सिक्किमको कामलाई मान्यता दिएको छ र एग्रिकल्चर फ्युचर पोलिसी कस्तो हुनुपर्ने भन्ने विषयमा सिक्किमलाई मान्यता दिएर सिक्किमको जस्तो हुनुपर्छ भनेर वान वर्ल्ड अवार्ड साथै गोल्ड अवार्डले सिक्किमलाई सम्मानित गरेको छ र यस्ता योगदान दिने सम्पूर्ण एसडिएफ पार्टीका कार्यकर्ता, सबै नेता नेत्री, सबै भूतपूर्व विधायकहरू, वर्तमान विधायकहरू, भूतपूर्व मन्त्रीहरू,
र जम्मै मेरा सहोदर साथीहरूलाई यसको श्रेय दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। अनि 25 वर्षसम्म हामीलाई अमूल्य अवसर दिएका थिए, यसका लागि म सम्पूर्ण सिक्किमेली जनतालाई हार्दिक बधाई दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। म जहाँ रहे पनि, जनताले मलाई जहाँ राखे पनि, म सिक्किमेली जनताको मान्छे हो, सिक्किमेली जनताको नेता हो, म सिक्किमेली जनताको काम गर्नेछु, म सिक्किमेली जनतालाई श्रद्धा भक्ति र सम्मान गर्छु, म सिक्किमेली जनतालाई अपार प्रेम गर्छु र सम्पूर्ण सिक्किमेली जनतालाई म आफ्नै परिवारका दाजुभाइ दिदीबहिनी आमा चेली समान नै उहाँहरूलाई पनि म मान्छु। र मेरो निम्ति सिक्किमदेखि अर्को कुनै मेरो स्वर्ग छैन, मेरो निम्ति सिक्किमभन्दा प्रिय स्थान अरू संसारमा कहीँ पनि छैन। त्यस कारणले मेरो निम्ति मातृभूमि, कर्मभूमि, धर्मभूमि, स्वर्गभूमि सिक्किम नै हो। त्यस कारणले म सिक्किम र सिक्किमेली जनतालाई प्रेम गर्छु, सम्मान गर्छु, श्रद्धा भक्ति गर्छु। र मेरो श्रद्धा भक्ति र प्रेम सिक्किम र सिक्किमेली जनताप्रतिको जुन छ थियो त्यो सधैँ रहनेछ। जबसम्म यो दुनियाँमा म रहनेछु तबसम्म सिक्किम र सिक्किमेली जनताको सेवा र सम्मान गरि नै रहनेछु र सिक्किम र सिक्किमेली जनताको लागि डटेर खटिरहनेछु, सिक्किमे जनताको पक्षमा सधैँ लडिरहनेछु। यही मेरो सन्देश सम्पूर्ण सिक्किमेली जनतालाई म दिन चाहन्छु। धन्यवाद।